विगत चाहिँ झन्नै 10 वर्ष अगाडि देखिन चाहिँ यो म विभिन्न तरकारी बालीहरु चाहिँ धान बालीहरु खेती गरिरहेको छु र अहिले चाहिँ यहाँ खरबुजा खेती चाहिँ झन्नै करिब 25 कठा जग्गा क्षेत्रफलमा खेती गरिरहेको छु मैले चाहिँ कठाको 10 देखि 15 क्विन्टल अनुमान गरेर उत्पादन हुन्छ भनेर खेती गरेको थिएँ तर यसले खरबुजा राम्रो उत्पादन र राम्रो फलाइ भएको हुनाले चाहिँ प्रति कठा चाहिँ 20 क्विन्टल भन्दा माथि नै नाग्छ जस्तो मलाई लागिरहेको छ विभिन्न तरकारी बाली मध्ये यो चाहिँ बढी बिक्री हुने मैले बुझे एकै घरमा चाहिँ एकै दिनमा चाहिँ सजिलै 10 किलोसम्म उपयोग गर्न सकिने खेतीको हामी एकजना किसान कहाँ आइपुगेका छौँ किसान नवीन कुमार श्रेष्ठको बारीमा आइपुगेका छौँ यो करिब 25 कट्ठामा नवीन कुमार श्रेष्ठले खरबुजा खेती गरेका छन् त्यसो त नवीन कुमार श्रेष्ठको अर्को पेसा भनेको एग्रोभेट पनि हो तर उनी विगत लामो समयदेखि करिब 12-15 वर्षदेखि नै यसरी विभिन्न जातका तरकारीहरू फलफुलहरू लगाउने गर्छन् यसपटक पनि अघिल्लो सालको जस्तै उनले खरबुजा खेती गरेका छन् देख्न सक्नुहुन्छ धेरै एरियामा खरबुजा खेती लगाइएको छ येल्लो ट्र्यापहरू देख्न सक्नुहुन्छ विभिन्न इन्सेक्टहरूको लागि चाहिँ एट्र्याक्ट गरेर त्यसैमै टास्नको लागि र यो पोइजनहरूको चाहिँ कस्ट बचाउनको लागि येल्लो ट्र्यापहरू प्रयोग गर्नुभएको छ मल्चिङ प्रयोग गरिएको छ तपाईँ देख्न सक्नुहुन्छ त्यस्तै यो कुलेसो पनि वाइट एरियाको यो कुलेसो बनाइएको छ हिँड्न ओर्न पानी लगाउन सजिलो हुने गरी गरिएको छ यो अन्य किसानहरूको यो खरबुजा तरबुजा खेतीभन्दा यो अलिकति बेटर किन देखिएको छ भने यो डेन्सिटी पनि अलिक बढी छ अरूको चाहिँ मरेपछि मतलब उम्रिएन भने त्यो दोहोऱ्याएर नरोप्ने अथवा नउम्रिएको धेरै केसहरू देखिन्थ्यो भने यहाँ त्यस्तो नउम्रिएको केस चाहिँ अलिक कमै देखियो अथवा नउम्रिएको भए पनि त्यसलाई चाहिँ रिप्लेस गरेर अर्को चाहिँ रोपिएको काहीँ खाली नै देख्न सक्नुहुन्न हेर्न सक्नुहुन्छ यो येल्लो ट्र्याप हो यहाँ चाहिँ विभिन्न भुसुना जन्ने किट जन्ने चिजहरू चाहिँ यहाँ टाँसिएको छ यो माघको आधा आधीतिर यो लगाउनु भएको हो उहाँका भनाइअनुसार करिब 4.5 लाख रुपियाँ उहाँको यो 25 कट्ठामा खेती गर्नमा लागेको उहाँले बताउनु भयो र उहाँको अनुभवमा यो उहाँको लागत अन्यको भन्दा अलि बढी हो किन भन्दा उहाँले अलि बढी नै लागत लगाएर लगाउनु भएको उहाँको भनाइ छ त्यो लागत अनुसारको उत्पादन पनि भएको उहाँको भनाइ छ जस्तो अघिल्लो साल उहाँले लगाउनु भएको थियो र खर्च अलिक कम गरिएको थियो तर उत्पादन चाहिँ लगभग एकपटक टिपेपछि सकिने अवस्थामा थियो भने अहिले एकपटक टिपिसकेको र अझै टिप्न मिल्ने उहाँको भनाइरहेको छ करिब करिब यो वैशाखसम्म यो टिप्न मिल्ने उहाँले बताइरहनु भएको काँक्रो र यसको दुश्मन भनेको असिना हो असिना अहिलेसम्म चितवनको एरियामा परेको छैन र त्यस्तै पानी पनि परेको छैन पानी पऱ्यो भने नि तरबुजो अथवा खरबुजो खेतीलाई व्यापक असर गर्छ पानी पऱ्यो भने यसको स्वादको चाहिँ स्वादिलोपना चाहिँ कम भएर जान्छ र यसको प्राइस हुन्छ प्राइस पनि घटेर जाने हुन्छ तर यो अहिलेसम्म पानी नपरेको कारणले गर्दा पनि मौसमले साथ दिएको छ त्यसो त यसको बजार भाउ चाहिँ अलिकता घट्दै गइरहेको अवस्था छ आजभन्दा 7 दिन अगाडि जति रुपियाँ थियो त्योभन्दा 10 रुपियाँ कममा चाहिँ बिक्री भइरहेको अवस्था छ उहाँको भनाइअनुसार अहिले व्यापारीहरू घर घरमै अथवा बारीमै आएर चाहिँ डिल गरेको 3-4 दिन पछाडिको यो बुक पनि मतलब हामीलाई यति क्विन्टल यो खरबुजो तरबुजो चाहियो भनेर पहिल्यै 3-4 दिन अगाडि नै चाहिँ बुक भइरहेको अवस्था छ अहिलेसम्म राम्रै सेलिङ भइरहेको र राम्रै चाहिँ खपत भइरहेको उहाँको भनाइरहेको छ नमस्कार म नवीन कुमार श्रेष्ठ म यस खैरी नगरपालिकाको वार्ड नम्बर 10 चाहिँ अहिले खरबुजा खेती गरिरहेको छु र विगत चाहिँ झन्नै 10 वर्ष अगाडिदेखि चाहिँ यो म विभिन्न तरकारी बालीहरू चाहिँ धान बालीहरू खेती गरिरहेको छु र अहिले चाहिँ यहाँ खरबुजा खेती चाहिँ झन्नै करिब 25 कठा जग्गा क्षेत्रफलमा खेती गरिरहेको छु र अहिले यो चाहिँ खरबुजा पहिलो टेपाइ हुँदैछ प्रत्येक दिन चाहिँ बजारमा करिब 60 क्विन्टलको दरले चाहिँ बिक्री भइरहेको छ 3 दिन लगातार बेच्दाखेरि 180 क्विन्टल चाहिँ बिक्री भएको छ भने यो बिक्री भएकोले चाहिँ लगभग लगानी चाहिँ मूल्य उठिसकेको छ र अब कति हुन्छ त्यसको चाहिँ नाफा नि हुन आउँछ बजारमा चाहिँ करिब दिन दैनिक चाहिँ 60 क्विन्टलको दरले 30 को दरले चाहिँ बिक्री भइरहँदाखेरि चाहिँ झन्नै चाहिँ 5,40,000 चाहिँ मेरो चाहिँ आम्दानी भइसकेको छ र यो खरबुजा खेती चाहिँ एकदम सजिलो राम्रो खान मिठो हुने उत्पादन पनि धेरै हुने
रहेछ। मैले चाहिँ कठ्ठाको 10 देखि 15 क्विन्टल अनुमान गरेर उत्पादन हुन्छ भनेर खेती गरेको थिएँ, तर यसले खरबुजा राम्रो उत्पादन र राम्रो फलाइ भएको हुनाले चाहिँ प्रति कठ्ठा चाहिँ 20 क्विन्टल भन्दा माथि नै नाग्छ जस्तो मलाई लागिरहेको छ। अनि बजारको चाहिँ समस्या के छ अहिले चाहिँ? करिब इन्डियाबाट विभिन्न जातको खरबुजा आए पनि हाम्रो खरबुजा चाहिँ खानको लागि एकदम मिठो हुनाले व्यापारीहरूले चाहिँ खेतबाट चाहिँ माग भएर लगिरहेको छ। बजारमा खासै समस्या छैन, बिक्री चाहिँ राम्रै छ, यसको मूल्य पनि राम्रै छ। इन्डियन जातको खरबुजा चाहिँ त्यति खान स्वादिलो नहुने, यो नेपाली उत्पादन नेपाली जातको खरबुजा चाहिँ यो खान मिठो पनि हुने र यसको वेट पनि यो ग्राहकले चाहिँ रुचाउने। करिब यसको वेट चाहिँ 2-4 किलो हुने हुनाले घरमा लगेर काट्दाखेरि एकचोटि काट्दा सबैजनाले परिवारले खान मिल्ने, काटेर आधी राख्दाखेरि त्यो चाहिँ वेस्टेज भएर बिग्रिएर जान्थ्यो, त्यो समस्या नभएर हुनाले पनि यो ग्राहकहरूले चाहिँ बढी यसलाई रुचि राखेको छ। बिक्रीको लागि चाहिँ के छ, तपाईँहरूले कसरी आउँछन् अथवा तपाईँ लैजानुहुन्छ? अहिले चाहिँ व्यापारीहरू खोज्दै खोज्दै हाम्रो खेतसम्म नै आइरहनु भएको छ र उहाँहरूले चाहिँ दैनिक अब ठेलाबाट रिक्साबाट बलेरोहरू लिएर आउँछन् र लगिरहेछ। हिजो पनि हिजो अस्ति आज गरेर दिन दैनिक 60 क्विन्टलको दरले चाहिँ बिक्री भइरहेको छ र भोलिको पनि माग छ र पर्सिको पनि माग छ। मलाई लाग्छ यो खरबुजाको माग चाहिँ धेरै छ र उत्पादन चाहिँ हामीले खासै नेपालीहरूले चाहिँ त्यति खेती नगरेको हुनाले त्यति धान्न सकेको छैन। दैनिक चाहिँ मैले सुने अनुसार इन्डियाबाट चाहिँ 30 गाडीभन्दा बढी चाहिँ खरबुजा चाहिँ नेपाल भित्रिन्छ भन्ने मैले सुन बुझेको छु। त्यही भएर यसको माग बढी भएको हुनाले नि मैले यो खेती गर्न चाहिँ रुचाएको। यो तपाईँले खरबुजा खेती गर्नुभएको छ, अब कहिलेसम्म टिप्ने योजना छ? अब यो पहिलोचोटि टिप्दैछु। खरबुजा चाहिँ पहिला चाहिँ एकचोटि टिपेपछि खरबुजा लगभग सिद्धिन्थ्यो, यसपालि चाहिँ अलिक बढी मिहिनेत गरेर खरबुजाको मुनाहरू पनि नमरेको, बोट नमरेको र यसको चाहिँ फलहरू सानसानो आकारबाट वृद्धि हुँदै गरेको हुनाले यसलाई चाहिँ मैले यसलाई थप मलजल गोडमेल गरिरहेको छु र अब यो वैशाख महिनाभरिसम्म पनि उत्पादन हुन्छ कि भन्ने आश गरिरहेको छु। अन्य खेती र अन्य तरकारी बालीहरू र यसमा के फरक रह्यो? अब जस्तै विभिन्न तरकारी बालीमध्ये यो चाहिँ बढी बिक्री हुने मैले बुझेँ। एकै घरमा चाहिँ एकै दिनमा चाहिँ सजिलै 10 किलोसम्म उपयोग गर्न सकिने, जस्तै बजारमा फलफुलको रूपमा स्याउ 1 किलो किन्दाखेरि चाहिँ 350 पर्ने, यो 300ले त झन्नै 10 किलोदेखि 8-10 किलो नै आउने हुनाले खान पनि मिठो स्वास्थ्यकर पनि र यो चाहिँ राम्रै लागिरहेको छ मलाई। यो तपाईँको टोटल खर्च कति भयो? 25 कट्ठामा लगाउँदा कति खर्च भयो? यो मैले चाहिँ माघको 10 गते रोपेको हो, अहिलेसम्म चाहिँ 4,65,000 चाहिँ खर्च हुन आएको छ यो 25 कट्ठालाई। 25 कट्ठालाई। अनि यो तपाईँको जात चाहिँ, यो तपाईँले छान्नु भएको जात कस्तो लाग्यो? यो सरस्वती जातको हो, यसको चाहिँ भित्री चाहिँ पन गाढा रातो छ र यसको बोक्रा एकदमै पातलो हुने र अधिकांश भाग चाहिँ खान मिल्ने हुनाले यसलाई चाहिँ धेरैले रुचाइएको छ। यो खरबुजा लगाउने किसानहरूलाई एउटा राम्रो पक्ष भनेको अहिले यो बेलासम्म असिना परेको छैन, एउटा कारण त्यो कारणले पनि खरबुजा राम्रै छ। दोस्रो, पानी पऱ्यो भने यसको स्वाद चाहिँ हराएर जान्छ, नमिठो हुन्छ। पानी पऱ्यो भने कतिको यो कसरी व्यवस्थापन गर्ने, के सोच्नु भएको छ? गत वर्ष पनि मैले खरबुजा खेती गरेको थिएँ, त्यतिखेर चाहिँ मैले यो वेदरको हेरेर अब खरबु पानी चाहिँ 2 दिनपछि पर्छ 3 दिनपछि पर्छ भन्ने बित्तिकै लगभग चाहिँ 50%भन्दा बढी खरबुजा पाकिसक्यो भनेपछि मैले टिपेर स्टोर गरेको थिएँ अनि त्यसरी राख्दाखेरि पछि चाहिँ बेचेँ। पानी पऱ्यो असिना पऱ्यो भने चाहिँ यो खरबुजा चाहिँ लगभग 90-95% नै कुहिने हुन्छ र उत्पादन गरेको सम्पूर्ण रास हुन्छ र यो घाटा हुनसक्छ त्यसपछि। यो यसको प्रोडक्सन कस्ट पत्ता लगाउन सकिन्छ, यो पर केजी कति रुपियाँ पर्दो रहेछ उत्पादन खर्च भनेर? मैले त ठ्याक्कै त्यस्तो त हिसाब गरेको छैन, तर पनि प्रति केजी चाहिँ यो 8-10 रुपियाँमा चाहिँ हाम्रो लागत लागेछ कि भन्ने मैले अनुमान गरेको छु।